नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा कोभिडले अर्थतन्त्रमा पारेको प्रभाव, अझ कृषि क्षेत्रमा के कस्तो प्रभाव पर्यो त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीले नेपालको कृषि क्षेत्रमा निकै ठुलो असर पारेको छ। जस्तो दुग्ध उत्पादन, माछा मासु, अन्डा, तरकारी, फलफुल जन्य उत्पादनलाई निकै प्रभाव पारेको छ र किसानहरूले बजारसम्म कृषि उत्पादन लिएर जान सकेका छैनन् र किसानहरूले कृषि उत्पादनको मूल्य पनि पाउन सकेका छैनन्। गोदाममा थन्किएको अवस्था छ र किसानहरूले केही समय अगाडि दुग्ध उत्पादक किसानहरूले दुध बाटोमा फालेको, त्यसैगरी तरकारी मिल्काएको, अन्डा फालेको अवस्था पनि छ। भनेदेखि सरकारले कृषि क्षेत्रको विकासको लागि, कृषि उत्पादकत्वको लागि र कोभिडले पारेको प्रभावको लागि के कस्तो कार्यक्रम र प्याकेज ल्याएको छ त? र ब्याङ्क वित्तीय संस्थाबाट कृषि कर्जा लिएका ऋणी उद्यमीहरूको अवस्थाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र नेपालको कृषि क्षेत्रमा कुल ग्राहस्थ उत्पादन जीडीपीमा 23 देखि 24% योगदान गरेको छ भने 60-62% जनता कृषि क्षेत्रमै आश्रित छन्, निर्वाहमुखी कृषि क्षेत्रमा आश्रित छन्। तर कृषि क्षेत्रलाई राज्यले के कस्तो प्राथमिकता दिएको छ त? किसानले भनेको बेलामा रासायनिक मल पनि नपाएको अवस्था रह्यो यो वर्ष। यो अवस्थाले कसरी कृषि क्षेत्रले उत्पादकत्व बढाउन सक्छ भन्ने विषयमै आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत परिषदका सहसभापति, नेपाल डेरी एसोसिएसनका निवर्तमान अध्यक्ष सुमित केडिया अहिले जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार हजुर, आरामै हुनुहुन्छ? एकदम ठिक छु हजुर। म पनि अहिले हालसाल नै कोभिड, विशेष गरेर यहाँ कृषि उद्यममा आबद्ध हुनुहुन्छ र उद्योग वाणिज्य महासङ्घबाट पनि कृषि क्षेत्रलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ। भनेपछि यो कोभिडले कृषि अर्थतन्त्र अथवा समग्र अर्थतन्त्रमा के कस्तो असर पारेको छ, यो विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घ, निजी क्षेत्रका सङ्घ संस्थाहरूले अध्ययन गरेको अवस्था कस्तो छ? हजुर, म पनि अहिले हालसाल नै कोभिड-19 को सङ्क्रमित भएर केही दिन अगाडि मात्रै म स्वस्थ हुन सकेँ र निस्किन सकेँ। मैले यो कुरा किन जोड्न खोजिरहेको थिएँ भने एकतिर व्यवसाय छ भने अर्कोतिर मानिसको स्वास्थ्य छ। निकै जटिल अवस्था। हामीले नेपालले भूकम्प, नाकाबन्दी पनि नहेरेको होइन, तर यो कोभिड-19 भनेको त यस्तो किसिमको एउटा सिचुएसन हाम्रो देशमा क्रिएट भएको छ, संसारभरि अत्यन्तै नाजुक अवस्था छ। र यहाँले जुन प्रश्न गर्नुभयो, अहिले चाहिँ कुल ग्राहस्थ उत्पादनमा नेपालमा यहाँले हेर्नुभयो भने यो कोभिड-19ले गर्दा 2 खर्बको नोक्सानी भइसकेको अवस्था कुल ग्राहस्थ उत्पादनमा। र कृषिमा मात्रै यहाँले हेर्नुभयो भने 18 अर्बको नोक्सानी भइसकेको अवस्था र करिब 16 लाख मानिसहरूले नेपालमा अहिले बेरोजगार भइरहेको अवस्था। र आर्थिक वृद्धि जुन सरकारले 8.5% जुन भनेको थियो, यो कोभिड-19ले गर्दा चाहिँ 0 अथवा चाहिँ माइनसमा पनि जाने अवस्था हुन सक्छ। यसले गर्दा चाहिँ यो कोभिड-19ले चाहिँ देशको अर्थतन्त्रलाई यति अप्ठ्यारो तरिकाले चाहिँ प्रभावित गरेको छ कि हामी सबैजना सजग भएनौँ भने यसले चाहिँ देशको बेरोजगारी, यसले आर्थिक सङ्कट, निकै एउटा अप्ठ्यारो अवस्था आउने सम्भावना मैले देख्दछु। जस्तो यहाँले भनिहाल्नुभयो, कृषि क्षेत्रमा मात्र 18 अर्बको नोक्सानी भएको तथ्याङ्क बाहिर आएको छ। 16 लाख व्यक्तिहरू बेरोजगारी भएको अवस्था छ। भनेदेखि पछिल्लो पटक कोभिडको कारणले गर्दा किसानहरूले अथवा दुग्ध उत्पादक कृषकहरूले दुध फ्याँक्नुपर्ने अवस्था आयो, तरकारी फ्याँक्नुपर्ने अवस्था आयो, अन्डा माछा मासुको त्यही अवस्था रह्यो भने यहाँ नेपाल डेरी एसोसिएसनमा नि आबद्ध रहेर काम गरिसक्नु भएको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। किसानहरूको अवस्था के छ यतिखेर, दुग्ध उत्पादक कृषकहरूको अवस्था र डेरी उद्योगको अवस्था? मैले यसरी राखेँ यो कुरालाई, जस्तो अब चैत्र 11 देखि चाहिँ हाम्रो कोभिड-19ले गर्दा सरकारले तयारीको कुरालाई अगाडि सारेर चाहिँ लकडाउन भयो र लकडाउनको बेलामा चाहिँ अति आवश्यक वस्तु भनेर चाहिँ दुध, पानी, ग्यास लगायतका कुराहरूलाई चाहिँ सरकारले एउटा मान्यता दिए पनि सुरुमा त हेर्नुहोस्, हामीले चाहिँ पुलिस प्रशासनलाई, प्रहरीलाई गाडीहरू बुर्दाखेरि चाहिँ निकै हामीलाई चाहिँ कठिन भयो। त्यसपछि हाम्रो एसोसिएसन उद्योग वाणिज्य महासङ्घबाट हामी गृह मन्त्रालय गएर चाहिँ हामीले त्यहाँ बुझाउन सफल भयौँ। त्यसपछि बिस्तारै गाडीहरूको पार्टमा सहजीकरण भयो। तर यो कोभिड-19ले गर्दा चाहिँ सम्पूर्ण मूल्य श्रृङ्खला, अब एकातिर किसानले दुध उत्पादन गर्न सके पनि
अब बजार ठ्याप्पै, स्कुल कलेज होटल रेस्टुरेन्ट सबै बन्द भइसकेपछि हामीले दुध बनाएर पनि हामीले बजारमा बेच्ने कहाँ थियो। त्यसपछि निकै एउटा कठिन अवस्था भयो। तर अरू सेक्टरको तुलनामा जस्तो टुरिज्म भनौँ अथवा चाहिँ कन्स्ट्रक्सन भनौँ, यिनीहरूको कम्पेरिजनमा हामीले 15 देखि 20% चाहिँ दुध र दुध पदार्थ चाहिँ हामीले बजारमा सप्लाई गर्न सफल भयो। तर यो पीडा भनेको सम्पूर्ण मूल्य श्रृङ्खला, के त्यो किसान होस् के त्यो उद्योग होस्, सबैले नै बेहोर्नु पर्यो जस्तो लाग्छ। जस्तो देशभर रहेका कृषकहरूको अवस्था यतिखेर निकै कमजोर अवस्था रहेको छ। किसानले उत्पादन गरेको वस्तुको मूल्य नपाएको अवस्था छ, उखु किसानको त्यही अवस्था छ, दुग्ध उत्पादकको त्यही अवस्था छ भने अन्य कृषकहरूको अवस्था पनि त्यही छ। यसको लागि निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घले कृषकहरूको जीवनस्तर, उनीहरूलाई आर्थिक आय आर्जनको कार्यक्रममा कसरी सहयोग गरिरहेको छ? एकदम राम्रो कुरा यहाँले गर्नुभयो। मलाई के लाग्छ भने जस्तो इजरायलले नाकाबन्दीले जसरी हामी चाहिँ परिनिर्भर हुनुहुन्न, हामी चाहिँ आफ्नै देशमा चाहिँ हामीले उत्पादन बढाउनु पर्छ, चाहे त्यो दुध होस्, तरकारी होस्, फलफुल होस् अथवा पशुजन्य उत्पादन होस् भन्ने एउटा ठुलो हामीले चाहिँ एउटा सबक हामीले पायौँ नाकाबन्दीले गर्दा। त्यस्तै मलाई के लाग्छ भने यो कोभिड-19ले पनि हामीलाई एउटा के सबक एउटा सिकाएको छ भने अब हामीले चाहिँ आफ्नो टेक्नोलोजीलाई होइन, एउटा प्रविधिलाई चाहिँ, जस्तो अब इजरायल यत्रो सानो मुल्क छ तर कृषिमा यति आत्मनिर्भर छ, यति अगाडि छ भने अब नेपालले चाहिँ आफूलाई चाहिँ एउटा यो कोभिडले गर्दा चाहिँ केही सिकहरू, केही सबकहरू सिकेर हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ भने अप्ठ्यारो हुन्छ। र जहाँसम्म यहाँलाई लाग्छ, मलाई के लाग्छ भने उद्योग वाणिज्य महासङ्घले सरकारलाई चाहिँ के भनिरहेछ भने हामीले प्रविधि र प्राविधिक र सिँचाइ, किनभने यो बजेटमा पनि हामी कृषिलाई यो गर्छौँ, बेरोजगार जुन विदेशी युवाहरू नेपाली आउनुहुन्छ हामी यो गर्छौँ, तर जबसम्म हामी मूलभूत आधारभूत कुराहरूमा हामी अगाडि बढ्दैनौँ त्यो बेलासम्म अलिक अप्ठ्यारो हुनसक्छ कि भन्ने जस्तो मलाई लाग्दछ। जस्तो यहाँले भन्नुभएको जस्तो हामी कहाँ बाहिर विदेशबाट पनि अब युवाहरू फर्कने क्रम बढिरहेको छ कोभिडको कारणले गर्दा, र फर्किएका युवाहरू पनि कृषि कर्ममै लागेको देखिन्छ, कृषि उद्यमशीलतामा लागेको देखिन्छ। र ब्याङ्क वित्तीय संस्थाहरूबाट सहज रूपमा कृषि कर्जा नपाएको अवस्था छ, तर राष्ट्र ब्याङ्कले भने कृषि कर्जालाई ठुलो प्राथमिकता दिएको अवस्था छ यो वर्ष। यसको कार्यान्वयनको ल्याउनको लागि, कार्यान्वयनलाई अझ बढी प्रभावकारी पार्नको लागि महासङ्घले कसरी पहल गरिरहेको छ नेपाल राष्ट्र ब्याङ्कसँग, ब्याङ्क वित्तीय संस्थाहरूसँग, ब्याङ्कर्सहरूसँग? हामीले चाहिँ एउटा के गर्न खोजिरहेछ भने नेपाल उद्योग वाणिज्य महासङ्घले जहिले पनि एउटा मध्यस्थकर्ता भनौँ, एउटा फेसिलिटेटरको एउटा भूमिका खेल्दछ। र हामी एउटा निजी क्षेत्रको एउटा अग्रणी संस्था भइसकेपछि हाम्रो पनि जिम्मेवारी एउटा देशमा के भन्छ कि हामीले बढीभन्दा बढी रोजगारी हामीले चाहिँ कसरी हामीले सृजना गर्ने, बढीभन्दा बढी हामीले नेपालको अर्थतन्त्रलाई हामीले कसरी विकास गर्ने, यो हिसाबले चाहिँ हामीले पटक पटक नेपाल राष्ट्र ब्याङ्कमा पनि हामीले चाहिँ मौद्रिक नीतिमा पनि धेरै सुझावहरू हामी दिएका थियौँ। र सरकारले हामीले धन्यवाद पनि हामी किन दिन चाहन्छौँ भने कतिपय कुराहरू चाहिँ जस्तो यो कोभिड-19ले गर्दा चाहिँ हामीले समयमा ब्याङ्कको ऋणहरू हामीले दिन सकेनौँ, कतिपय इन्स्टलमेन्ट्सहरू चाहिँ हामी समयमा दिन सकेनौँ, सरकारले केही हदसम्म त्यसमा सहजीकरण गरेको छ। सफ्ट लोनको कुराहरू अगाडि सार्नु भएको छ, कृषि लोन अगाडि सार्नु भएको छ। तर मात्रै यहाँ कुरा के भयो भने दिएका सुझाव अनुसार चाहिँ कुराहरू चाहिँ राम्रो आएको छ, तर जसले पाउनु पर्ने त्यो मान्छे र ब्याङ्कको बिचको जुन एउटा ग्याप छ त्यो ग्यापलाई कसरी फुलफिल गर्ने भन्ने विषयमा चाहिँ उद्योग वाणिज्य महासङ्घ चाहिँ लागिरहेछ। जस्तो यहाँहरूसँग जिल्ला उद्योग वाणिज्य सङ्घहरू पनि छन्, किसानहरू देशभर छरिरहेको अवस्था छ होइन? जस्तो अहिले धेरै ठाउँमा चाहिँ कृषि उत्पादकत्व अथवा कृषि उत्पादनले बजार पाएको अवस्था छैन। यसको लागि सहजीकरण गर्न जिल्ला उद्योग वाणिज्य सङ्घहरूले पनि सक्छन् होला नि त? एकदम गर्न सक्छन्, किनभने आज उद्योग वाणिज्य महासङ्घ पछि भनिसकेपछि हामीसँग एसोसिएट वस्तुगत र जिल्लामा हामी चाहिँ एकदम एउटा स्ट्रङ अवस्थामा छौँ। त्यसपछि जिल्लाका हाम्रा साथीहरूले पनि त्यहाँ अहिले फेरि नगरेको पनि होइन, त्यहाँको चाहिँ हजुरको चाहिँ प्रदेश सरकारसँग, त्यहाँको स्थानीय सरकारसँग चाहिँ कसरी समन्वय गरेर चाहिँ त्यहाँको किसानको उत्पादनहरू फ्याल्न नपरोस् त्यसको लागि चाहिँ बजारमा चाहिँ एउटा सहजीकरण गरिदिने त्यो किसिमका भूमिका हामी विगत चैत्र महिनादेखि चाहिँ हामीले खेलिरहेछौँ। तर यो कोभिड भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने मैले अघि यहाँलाई पनि निवेदन गरेँ, म आफै पनि हजुरको चाहिँ सङ्क्रमित भएर चाहिँ म निस्केँ। त्यसपछि एकातिर व्यापार व्यवसायको कुरा छ, अर्थतन्त्रको कुरा छ, रोजगारीको कुरा छ भने अर्कोतिर मानिसको आफ्नै जीवन सङ्कटमा छ। त्यसपछि यो तालमेल कसरी मिलाउने भन्ने एउटा निकै एउटा चुनौती छ, किनभने पहिला जस्तो हामी चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ जाने अवस्था चाहिँ छैन, अलिकति कठिन अवस्था छ। तापनि
उद्योग वाणिज्य महासङ्घले आफ्नो तर्फबाट जे जति भूमिका खेल्नुपर्छ यो देशको एउटा निर्माणका निमित्त हामी कहिले पनि पछाडि परेको छैनौँ भन्ने पनि मैले यहाँलाई निवेदन गर्छु। जस्तो यहाँले आफै पनि भन्नुभयो म आफै पनि कोरोनाबाट सङ्क्रमित भएँ अथवा व्यवसायहरू उद्यमीहरू पनि सङ्क्रमित हुने क्रम छ भनिरहँदाखेरि कृषि कर्ममा लागिरहेका हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो पाउनुभएको छ? अहिले पछिल्लो पटक उत्पादकत्व घटिरहेको छ, अझै पनि हामी ठुलो परिमाणमा भारतबाट अथवा अन्य देशबाट तरकारीजन्य वस्तु फलफुलजन्य वस्तु आयात गरेको अवस्था छ के चाहिँ? अलिकति मैले यहाँसँग जान्न खोजेको कुरा चाहिँ कृषि क्षेत्रमा यति बेला कोरोनाले पारेको प्रभाव चाहिँ जनस्तरमा, किसानहरूमा, उद्यमीहरूमा कस्तो रहेको छ? एकदम हजुर, मलाई के लाग्छ भने चैत्र 11 को हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ निकै एउटा पीडादायक अवस्था थियो। किनभने सरकारले चाहिँ तयारीको कुरा अगाडि सारेर चाहिँ लकडाउन गरेको बेला सबै कुरा अस्तव्यस्त थियो। तर यता आएर चाहिँ मैले यहाँलाई के निवेदन गरेँ भने बिस्तारै हजुरको चाहिँ जुन यो असाढको कतिदेखि चाहिँ यो लकडाउन खोलिसकेपछि चाहिँ बिस्तारै हरेक कुरा एउटा हल्का हल्का सहजीकरण हुँदै गइरहेछ। दसैँ पनि गयो, अब तिहार आइरहेछ, त्यसपछि बिस्तारै बिस्तारै अब हजुरको चाहिँ सिचुएसन चाहिँ अलिकति नर्मल हुँदै गइरहेछ। र यहाँले हेर्नुभयो भने अहिले हजुरको चाहिँ कृषि क्षेत्रमा आधारित उद्योगहरू भनौँ अथवा किसानहरू भनौँ हामीले चाहिँ सामानहरूलाई चाहिँ बजारसम्म पुर्याउन पहिलाभन्दा चाहिँ सहजीकरण भएको छ। र मलाई के विश्वास छ भने अरू सेक्टर, म अब टुरिज्म भनौँ अथवा चाहिँ कन्स्ट्रक्सन भनौँ, अरू सेक्टरमा त पक्कै पनि अहिले पनि धेरै प्रभाव छ। तर कृषि क्षेत्र अरू सेक्टरको तुलनामा र त्यसमा पनि विशेष गरी पशुजन्य उत्पादनहरू भनौँ, तरकारी फलफुलहरूले चाहिँ बिस्तारै बजार लिइरहेछ भन्ने मलाई चाहिँ लाग्छ। जस्तो यहाँले पनि भन्दै हुनुहुन्थ्यो कि यति बेला किसानहरू पनि मारमा परेको अवस्था छ, तर बिस्तारै त्यसलाई सुधार गर्न सक्ने अवस्था छ भन्नुभयो। र कृषि क्षेत्रमा मात्र 18 अर्बको नोक्सानी रहेको यहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय योजना आयोगले पछिल्लो अध्ययनलाई पनि मान्ने हो भने कृषिको अझ बढी क्षति हुन सक्छ भन्ने कुरा पनि छ, बेरोजगारी अझ बढ्न सक्ने अवस्था पनि छ। र पछिल्लो अवस्था तपाईँले कृषिमा अझ पार्न सक्ने प्रभाव अथवा दीर्घकालीन रूपमा पर्न सक्ने प्रभावहरूलाई अध्ययन गर्नुभएको छ महासङ्घ तर्फबाट अथवा वस्तुगत परिषदले? हजुर, हामीले अध्ययन गरेका छौँ र मैले अघि पनि यहाँलाई भने जसरी नाकाबन्दीले चाहिँ हामीलाई नेपालमा हामी आफै यो तरकारी फलफुल पशुजन्य उत्पादनहरूमा हामी अब परनिर्भर हुन्न भन्ने एउटा ठुलो हामीलाई सबक सिकायो, त्यस्तै कोभिड-19ले चाहिँ हामीलाई के सिकायो भने हामीले आफ्नो पूर्वाधार जस्तो इन्फ्रास्ट्रक्चर, उदाहरणको लागि अब हामीले चाहिँ गाउँ तहमा, जिल्ला तहमा, स्थानीय तहमा चाहिँ अब हामीले कोल्ड स्टोरेजहरूको विकास कसरी गर्ने ताकि कुनै पनि हजुरको चाहिँ किसानको उत्पादनहरू चाहिँ नबिग्रियोस् र केही समय चाहिँ हामीले चाहिँ त्यसलाई होल्ड गरेर राख्न त्यहाँ सकौँ, ताकि त्यसलाई चाहिँ 4-5 दिनपछि पनि हामीले त्यो सामानलाई चाहिँ आफ्नो उद्योगमा ल्याउँदाखेरि नबिग्रियोस्। त्यही भएर चाहिँ हामीले यो कोभिड-19लाई चाहिँ एउटा हामीलाई अप्ठ्यारो पार्यो, हामीलाई बर्बादै गर्यो, हामीलाई बिगार्यो भन्नुभन्दा पनि यसलाई एउटा सबकको रूपमा लिएर चाहिँ हामीले आफ्नो पूर्वाधारहरूको विकासमा, ताकि त्यो कुराले किसानलाई पनि असर नपरोस् र उद्योगलाई पनि असर नपरोस्, त्यो किसिमको चाहिँ एउटा पूर्वाधारहरूको विकास गर्नुपर्छ भन्ने हामीले चाहिँ कृषि मन्त्रालय लगायत अरू ठाउँहरूमा चाहिँ हामीले जोड चाहिँ दिइरहेछौँ। जस्तो कि अझै पनि हामी के देखिन्छौँ भन्दाखेरि तथ्याङ्कहरूलाई हेर्दाखेरि कृषिजन्य वस्तुको आयात निकै बढेको देखिन्छ। खाद्यान्न, त्यसै गरी तरकारी, होइन, त्यसै गरी फलफुल लगायतका वस्तुहरू अझ पनि हामी चाहिँ आयातमा निर्भर रहनुपर्ने अवस्था छ नि त। हामीले अझै पनि निर्यात गर्न सकेका छैनौँ अथवा हामी आत्मनिर्भर हुन सकिरहेको अवस्था देखिँदैन। एकदम हजुर, यो किनभने मैले यहाँलाई भने कुनै पनि प्रोसेसको लागि चाहिँ एउटा समय लाग्छ। तर एउटा कुरा चाहिँ प्रश्न अब के छ भने अब हामीले जति चाँडै यो कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ, जति चाँडै हामीले चाहिँ आफूलाई चाहिँ सुधार गर्न सक्यौँ त्यति राम्रो। अहिले पनि हामीले हेर्दाखेरि चाहिँ जस्तो कृषिमा यहाँले हेर्नुभयो भने चाहिँ कतिपय कुराहरू चाहिँ आयात धेरै बढेको छ, तर कतिपय कुरामा चाहिँ बिस्तारै हजुरको चाहिँ आयात घटेको पनि छ। जस्तो उदाहरणको लागि ह्याचरीको अवस्था चाहिँ पहिलाभन्दा चाहिँ निकै एउटा सुधार भएको छ, होइन। अब अन्डाको भनौँ अथवा चाहिँ दुधको भनौँ अथवा चाहिँ मासुको भनौँ, यी कुराहरूमा चाहिँ पहिलाभन्दा निकै सुधार भएको छ। तर अहिलेसम्म हामीले चाहिँ यो तरकारी र फलफुल यो दुईटा कुरामा चाहिँ अहिलेसम्म हामीले चाहिँ यो हाम्रो प्रविधिले भनौँ अथवा हाम्रो प्राविधिकले भनौँ, अब केही समय अगाडि मात्रै यो कृषिलाई चाहिने मूलभूत कुरा भनेको चाहिँ हाम्रो मल, होइन। मलै अब हामीसँग चाहिँ नभएको कारणले कहिले हामी सुन्थ्यौँ कि सरकारले चाहिँ बङ्गलादेशसँग चाहिँ अहिले तपाईँ हामीलाई दिनुहोस् पछि हामी तपाईँलाई दिन्छु भन्ने कुरा पनि नसुनेको होइन। कहिले चाहिँ समयमै मल आउन सकेन। त्यही भएर चाहिँ मूलभूत कुराहरू चाहिँ जस्तो मल भयो, सिँचाइ भयो, बिउ भयो, यस्ता कुराहरू चाहिँ हामीले दिन सकिनु भने
किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि समयमा हजुरको चाहिँ त्यो फसल गर्न अथवा बिउ रोप्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ जस्तो मलाई लागिरहेछ र यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अझै पनि एउटा गुनासो सुनिन्छ, कृषि कर्जा पाउनै गाह्रो छ र किसानहरूले अथवा कृषकहरूले युवाहरूले कृषि कर्जा नपाएको कारणले गर्दा नै कृषि उद्यमशीलता बढ्न नसकेको गुनासो निकै सुनिन्छ नि। यसमा एकदम ठिक हो हजुर, किनभने अहिले पनि कस्तो छ भने कतिपय कुरा अब हाम्रो केन्द्रमा काठमाडौँमा माथि हुने गर्छ, त्यही पछि हामीले अब हामीसँग त हेर्नुहोस् कति सहज भएको छ। 7 प्रदेशमा अब हाम्रो चाहिँ एउटा संरचना बनेको अवस्था छ, 7 प्रदेशको सरकार छन्, फेरि स्थानीय तहमा पनि त्यत्तिकै हामी बलियो भएको छौँ। त्यही पछि फेरि कतिपय ब्याङ्कहरूको होइन कि समग्र सबै जस्तो ब्याङ्कको चाहिँ सबै प्रदेशमा स्थानीय लेभलमा पनि हजुरको चाहिँ एउटा आफ्नो शाखाहरू भएको अवस्थामा कुनै अप्ठ्यारै नै मैले देख्दिनँ। र उद्योग वाणिज्य महासङ्घ पनि सबै जिल्लामा चाहिँ उपस्थित भएको बेलामा कता कता हजुरको चाहिँ मैले के निवेदन गर्न चाहेँ भने तालमेलको अवस्था हुन्छ नि हजुरको, जस्तो निजी क्षेत्र, सरकार, प्रदेश, स्थानीय, त्यो कता कता त्यो तालमेल नमिलेर हो कि जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ बसेर हामीले एउटा सहजीकरण गर्न प्रयत्न गरेको खण्डमा के अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। जस्तो यहाँले केही कुरा उठाइरहनु भएको छ उद्यमीका नाताले, जस्तो तालमेल मिलेन भन्नुभयो, प्रदेश, स्थानीय तह र अथवा सङ्घीय सरकारको। हामीले कृषिबाट चाहिँ क्रान्ति गर्ने भनिरहेका छौँ, हाम्रा मन्त्रीज्यूहरू त्यही भन्नुहुन्छ, सरकारको त्यही कुरा छ, राष्ट्रिय योजना आएको त्यही विषय छ, बजेटमा त्यही कुरा देखिन्छ। हरेक वर्ष चाहिँ कृषि क्षेत्र तल परेको अवस्था छ र हामी कृषिलाई उत्पादकत्व बढाउन सकिरहेको अवस्था छैन। समस्या के रहेछ? यहाँहरूले त देख्नुहुन्छ महासङ्घबाट, जिल्ला उद्योग वाणिज्य सङ्घहरूबाट, ब्याङ्क वित्तीय संस्थाहरूमा समस्या त्यही नै छन्। समस्या कहाँनिर रहेछ? हजुर, समस्या हामीले मुख्य के हेऱ्यौँ भने कुनै पनि हामीले योजना बनाउँदाखेरि सबभन्दा पहिला त के छ भने कन्सर्न स्टेक होल्डर्स, किनभने त्यो योजना बनाउँदाखेरि जस्तो त्यो योजना चाहिँ हाम्रो लागि नै बनाइरहेछ भने हामीलाई पनि त्यो योजनामा चाहिँ समावेश गरेर ल यो वर्ष चाहिँ यो कुरा छन्, हाम्रो सोच चाहिँ यो छ, तपाईँहरूको सोच के हो होइन, यसपछि गृह कार्य कसरी गर्न सकिन्छ। मैले यहाँले चाहिँ विशेष निवेदन के गरेँ भने जबसम्म यो योजना बन्ने क्रममा निजी क्षेत्रलाई पनि समावेश गरिँदैन त्यो योजना सफल हुन सक्दैन। त्यही भएर यहाँले भन्नुभएको मेन मैले विषय भनेको के हेर्छु भने योजना बन्दाखेरि निजी क्षेत्रको पनि समावेश गरेर ल अब सरकारले यो गर्न गइरहेछ, तपाईँहरूको कन्ट्रिब्युसन के हो र हाम्रो लक्ष्य यो हो, र हामीले एउटा डेटाबेस हामीले चाहिँ प्रत्येक हप्ता भनौँ अथवा एक महिनामा चाहिँ के सार्वजनिक गर्नु पर्यो भने सपोज हामीले 1 करोड रुपियाँ चाहिँ हामीले विनियोजन गरेको थियो भने 1 करोडमा चाहिँ हाम्रो पैसा कति खर्च भयो, कहाँ खर्च भयो, यो एउटा चाहिँ योजना बन्दाखेरिको चाहिँ सहभागिता नहुनु र अर्को भनेको पारदर्शिता। यो दुईटा कुराको अभावमा मलाई के लाग्छ भने अहिलेसम्म चाहिँ कृषि क्रान्तिका कुराहरू भइरहेछन् तर यसलाई अझै पनि सुधार गर्नुपर्छ जस्तो मलाई लाग्यो। जस्तो उद्योग वाणिज्य महासङ्घले नि एक गाउँ एक उत्पादनको अवधारणा अगाडि सारेको थियो, 1 भिलेज 1 प्रोडक्ट होइन, यो अवधारणा अहिले कसरी काम भइरहेको छ। जस्तो हामीले विभिन्न कार्ययोजनाहरू, नीतिहरू, योजनाहरू ल्याउँछौँ तर त्यसले निरन्तरता पाउँदैनन् र पछिल्लो अवस्थामा एक गाउँ एक उत्पादन चाहिँ कस्तो अवस्थामा छ अहिले? एकदम यो 1 ODP 1 भिलेज 1 प्रोडक्ट हामी भन्छौँ, एक गाउँ एक उत्पादन, यो एकदम राम्रो हिसाबले चाहिँ हामीले विभिन्न जिल्लाहरूमा गाउँ हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घमा कृषि उद्यम केन्द्र भन्ने पनि हामीसँग चाहिँ छ र असाध्यै राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ हामीले अगाडि सार्न सकेका छौँ। तर कस्तो हुँदो रहेछ भने हामी पनि एउटा व्यवसाय भएको नाताले कतिपय प्राविधिक कुराहरूमा हामीलाई चाहिँ सहयोगको आवश्यकता पर्छ। तर हामीले यो प्रोजेक्ट हामीले जुन पाएका छौँ यो प्रोजेक्टलाई चाहिँ हामीले केही हदसम्म राम्रोसँग हामीले चाहिँ सञ्चालन गरेका छौँ र अझै पनि हामी कृषि मन्त्रालयसँग चाहिँ सहकार्यको लागि चाहिँ हामीले अपेक्षा राखेका छौँ। एउटा कुरा यहाँले भन्नुहोला, जस्तो कृषि विकास ब्याङ्क र अन्य ब्याङ्क वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा न्यूनतम लगानी गर्ने अथवा भनेर राष्ट्र ब्याङ्कले एउटा चाहिँ मापदण्ड तोकेको हुन्छ होइन, तर व्यवहारमा सबै किसानहरूमा अथवा कृषि कर्जालाई सबैतिर पुर्याउने गरी त्यो लगानी भएको पाइँदैन। एउटा ठुलो उद्योगमा एउटा कतै लगानी भएको हुन्छ तर कृषिमा खासै लगानी त भएको छैन। हजुर, एउटा पहिला चाहिँ एउटा कस्तो मानसिकता थियो भने अब हेर्नुहोस् किसान दाजुभाइ दिदीबहिनीहरू कस्तो हुन्छन् भने उहाँहरूले चाहिँ अब परिश्रम गर्न सक्नुहुन्छ, प्रतिफल दिन सक्नुहुन्छ, तर उहाँहरूसँग त्यो किसिमको कागजको ज्ञान हुँदैन, उहाँहरूसँग चाहिँ अब भितो कसरी दिने। त्यही भएर चाहिँ मैले अहिले पनि यहाँलाई निवेदन गरेँ हामीले अब हाम्रो वित्तीय संस्थाहरूले पनि र निजी क्षेत्रले पनि अब के सोच्नु पर्यो भने आखिर त्यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले कसरी एउटा बलियो पार्ने, किनभने हामी फुड सेफ्टीको कुरा गर्छौँ, फुड सेक्युरिटीको कुरा गर्छौँ, त्यो किसानलाई चाहिँ हामीले बचाउन सकेन भने देश पनि बस्न सक्दैन। किनभने काम गर्नको निमित्त चाहिँ
बिछ्याकहरूको चाहिँ खान चाहिन्छ र त्यो भनेको चाहिँ हाम्रै किसान दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ। त्यो चाहिँ जति सहजीकरण अब केन्द्रबाट मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, केन्द्रबाट हाम्रो प्रदेश र प्रदेशबाट चाहिँ स्थानीय तहमा एउटा कोअर्डिनेसन गरेर चाहिँ आम किसानलाई चाहिँ धेरै त्यो प्रोसेसमा झन्झट गर्नुभन्दा पनि कसरी सहज हिसाबले चाहिँ हामीले वित्तीय प्रणालीलाई चाहिँ हामी सहज गर्न सक्छौँ, जति सहजीकरण गर्न सक्यौँ त्यति नै मेरो विचारमा हाम्रो कृषि क्रान्तिले चाहिँ एउटा आमूल परिवर्तन नेपालमा ल्याउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो राष्ट्र ब्याङ्कले नि यो चालु आर्थिक वर्षको मौद्रिक नीतिमा कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ र सबै स्थानीय तहमा ब्याङ्क वित्तीय संस्थाका शाखाहरू विस्तार भइरहेको अवस्था छ। यहाँले पनि भनिहाल्नुभयो प्रादेशिक तहमा अथवा स्थानीय तहमा पनि ब्याङ्क वित्तीय संस्थाहरू पुगिसकेको अवस्थामा कमसेकम किसानहरूकोमा चाहिँ लगानी पुग्न सकेन भन्ने गुनासो यथावत नै छ अहिले पनि। यसलाई प्रभावकारी बनाउन लागि स्थानीय तहको भूमिका कस्तो रहन सक्छ अथवा राष्ट्र ब्याङ्कको भूमिका के रहन सक्छ, ब्याङ्क वित्तीय संस्था ब्याङ्करसँगको भूमिका कस्तो रहन सक्छ, अलिक प्रश्न पार्नुहोस् न। हजुर एकदम यसमा के छ भने मैले अहिले पनि यहाँले निवेदन गरेँ कस्तो छ भने हाम्रो केन्द्र तहमा चाहिँ हामीले विभिन्न पोलिसिजहरू हामीले बनायौँ र योपालि त नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा कृषि क्षेत्रमा पनि कुनै पनि ब्याङ्कले चाहिँ लगानी वृद्धि गर्नुपर्छ, पर्यटनमा पनि गर्नुपर्छ भन्ने किसिमको मेकानिजम पनि डेभलप नगरेको होइन। तर प्रश्न यहाँ के आइपुग्यो भने हामीले अब त्यो जुन नीतिहरूलाई चाहिँ अब हामीले स्थानीय तहसम्म हामीले कसरी पुर्याउने र त्यसको लागि चाहिँ अब स्थानीय तहमा हेर्नुहोस् त्यहाँको उदाहरणको लागि त्यहाँको मेयर भनौँ अथवा वडाध्यक्ष भनौँ, उनीहरू त आफ्नो वडामा अथवा आफ्नो चाहिँ नगरमा कतिजना चाहिँ किसान छन्, को के पेसामा आबद्ध छन् भन्ने प्रष्ट हिसाबले सबै कुरा डेटा भएको अवस्थामा हामीले जबसम्म अवेरनेस ड्राइभ गर्दैनौँ, जबसम्म उनीहरूसँग चाहिँ छलफल गर्दैनौँ ल यो किसिमको चाहिँ नीति बनेको छ, तपाईँहरूलाई चाहिँ के सहजीकरण चाहिन्छ, तपाईँहरूलाई के सहयोग चाहिन्छ भन्ने जस्ता किसिमका कुराहरूमा चाहिँ अझै हामीले विकास गर्न सक्यो भने चाहिँ यो कृषि क्षेत्र यो क्रान्ति नहुने मैले कुनै कारण देख्दिनँ। एउटा डेटा पनि मैले हजुर हेरिरहेको थिएँ, छिमेकी मुलुकमा चाहिँ अब एउटा इन्डियाकै कुरा गरौँ 1 लाख करोड अहिले सरकारले चाहिँ यो कोभिड-19 को बेलामा छुट्याएको अवस्था चाहिँ देखिन्छ। त्यही भएर चाहिँ सबै देशका सरकारहरूले चाहिँ कृषि भनेको चाहिँ हाम्रो देशको मूलभूत आधार हो र कृषि क्षेत्रलाई बचाउनु पर्छ, किनभने कृषि क्षेत्रमा चाहिँ धेरै जनताहरू चाहिँ आश्रित हुन्छन्, धेरैजनाले चाहिँ रोजगारी पाएका हुन्छन् र त्यहाँबाट उत्पादित दुध, तरकारी, फलफुल, मासु, अन्डाले गर्दा चाहिँ एउटा पौष्टिक एउटा आहारको पनि एउटा ठुलो एउटा मान्यता भएको कारणले चाहिँ हामीले कृषि क्षेत्रलाई जोगाउनु बाहेक हामीसँग अर्को विकल्प छैन भन्ने चाहिँ मलाई लाग्दछ। जस्तो यहाँले भन्नुभयो कोभिडबाट कृषि र किसानलाई ठुलो समस्या परेको छ र कृषि उद्यमशीलता पनि थला परेको छ भनेदेखि यस्तो अवस्थामा कस्तो खालको राहतको प्याकेज आवश्यकता पर्छ? मैले यहाँसँगको छलफलबाट पनि एउटा भने हाम्रो राष्ट्रिय योजना आयोगले अथवा सरकारले कस्तो खालको कृषि प्याकेज चाहिँ ल्याउन सक्यो भने कृषि क्षेत्रमा एउटा क्रान्ति हुनसक्छ अथवा भनौँ न कोभिडको मारमा परेका किसानहरूले पनि राहत पाउन सक्छन्। जस्तो छिमेकी मुलुकहरूले अथवा विदेशी मुलुकहरूले पनि कृषिमा ठुलो खालको एउटा आर्थिक प्याकेज ल्याएको अवस्था छ, जबकि किसानहरूलाई केही न केही राहत पुगोस्। मलाई के लाग्छ भने सबभन्दा पहिला त यो जुन 6-7 महिना चाहिँ जुन एउटा हाम्रो यो बन्द भयो त्यसले गर्दा चाहिँ हाम्रो किसान भनौँ अथवा उद्योग भनौँ यो सम्पूर्ण मूल्य श्रृङ्खलामा चाहिँ धेरै ठुलो एउटा असर परेको अवस्था चाहिँ छ। त्यो चाहिँ सरकारले कमसेकम पहिला चाहिँ एउटा जुन यो कृषक स्तरमा अथवा उद्योग स्तरमा परेको समस्यालाई मूल्याङ्कन गरेर कसरी एउटा सहजीकरण गर्न सक्छ एउटा पार्ट त्यो भयो। र अहिले जस्तो म पनि एउटा उद्यमी हुँ, मेरो उद्योगमा सबभन्दा ठुलो प्रब्लम मलाई के भइरहेछ भने मसँग चालु पुँजीको अभाव, किनभने बजारको हक अहिले पनि बजार जुन हिसाबले खुल्नुपर्ने अहिलेसम्म नखोलेको अवस्था। जस्तो म एउटा दुध व्यवसायी हुँ र अहिले पनि होटल रेस्टुरेन्ट भनौँ स्कुल क्याटरिङ सबै बन्द भएको अवस्थामा चाहिँ मैले चाहिँ त्यो सामानहरूको चाहिँ पुर्याउन सकिरहेको छु, जसले गर्दा मलाई चालु पुँजीको अभाव भइरहेछ। त्यो चाहिँ सरकारले कमसेकम हजुरको चाहिँ विगतमा भएको नोक्सानीलाई चाहिँ कसरी एउटा सहजीकरण गर्न सक्छ र मेरो चालु पुँजीको कुरालाई चाहिँ कसरी सरकारले चाहिँ एउटा पूर्णता दिन सक्छ, यी 2-3वटा कुराहरू चाहिँ गर्न सकेको खण्डमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दछ। जस्तो अझै पनि हामीले आशा गर्ने ठाउँ त धेरै छ कि हामीले कृषि क्षेत्रबाट क्रान्ति गर्न सक्छौँ भनिसकेको अवस्था छ। विदेशबाट फर्केका युवाहरू पनि नेपाल फर्केर कृषि क्षेत्रमा लाग्नुपर्ने अवस्था छ र कृषि कर्जा पाउनको लागि प्राप्त गर्नको लागि नै कठिनाइ छ। यसको लागि यहाँहरू जस्तो संस्थाले नेपाल राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयसँग कमसे समन्वय गर्नुभएको छ कि छैन?
हामीले एकदम गरेका छौँ र अब हामीले चाहिँ एउटा उद्योग वाणिज्य महासङ्घमा चाँडै एउटा डेस्क पनि एउटा क्रिएट गर्न हामी खोजिरहेछौँ र हामीले जहिले पनि उद्योग वाणिज्य महासङ्घले जहिले पनि एउटा अर्थतन्त्र, मैले अघि पनि यहाँले निवेदन गरेँ, हामीले आफ्नो अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नका निमित्त, किनभने हामी पनि एउटा नेपाली हौँ र हामीले जब हाम्रा युवाहरूलाई चाहिँ जब विदेशमा गएर चाहिँ काम गरेका देख्छौँ, मन साह्रै पीडित हुन्छ, हाम्रो एकदम हामीलाई दुःख लाग्छ। त्यसपछि हाम्रो प्रयत्न के छ भने बढीभन्दा बढी रोजगारी नेपालमा कसरी सृजना गर्ने, बढीभन्दा बढी उद्योग व्यवसायहरू चाहिँ नेपालमा कसरी प्रवर्धन गर्ने र त्यसको लागि मैले यहाँलाई अनुरोध गरेँ, हामीले नेपाल राष्ट्र ब्याङ्कलाई हामीले गएर चाहिँ अर्थ मन्त्रालय भनौँ, कृषि मन्त्रालय भनौँ, सबै ठाउँमा चाहिँ हामीले सहजीकरण नगरेको होइन, तर मात्रै के छ भने अहिले पनि त्यो एउटा जुन किसिमको चाहिँ एउटा कम्युनिकेसन हुनुपर्ने, जुन किसिमको चाहिँ एउटा सरकारले निजी क्षेत्रलाई विश्वास गर्ने, निजी क्षेत्रले सरकारलाई विश्वास गर्ने पहिलाभन्दा सुधार भएको छ। तर अहिले पनि योजनाहरू बन्ने क्रममा त्यसलाई निजी क्षेत्रलाई पनि कसरी इन्भल्भ गर्ने र प्रत्येक महिनाहरूको चाहिँ एउटा पारदर्शी हिसाबले प्रत्येक नेपालीको चाहिँ एउटा मोबाइलमा चाहिँ देखियोस् कि हामीले चाहिँ यति पैसा चाहिँ हामी विनियोजन गरेको छौँ र यो यति पैसा चाहिँ यसरी हामी प्रवाह गरेका छौँ। यी सबै कुराहरूलाई चाहिँ हामी पारदर्शिता जति हामी अपनाउन सक्छौँ, मेरो विचारमा कृषि क्रान्ति भनौँ अथवा अर्थतन्त्रले त्यति नै एउटा फड्को मार्न सक्छ जस्तो मलाई लाग्दछ। जस्तो यहाँ उद्योग वाणिज्य महासङ्घ वस्तुगत परिषदको पनि सहसंयोजक हुनुहुन्छ, सहसभापति, डेरी एसोसिएसनको पनि निवर्तन अध्यक्ष भएको नाताले गर्दा जस्तो अझै पनि हामीले हाम्रा किसान दाजुभाइहरूले उत्पादन गरेको कृषिको बिमा प्रभावकारी भएको देखिँदैन। कृषि बालीको होइन, बाली नष्ट हुनसक्छ, त्यसको पनि चाहिँ क्षति नोक्सानी पाएको अवस्था छैन, बिमा भुक्तानी पनि प्रभावकारी भएको अवस्था छैन। यस्तो अवस्थामा बिमक सङ्घहरू, ब्याङ्क वित्तीय संस्थाहरूलाई कमसेकम कृषकहरूलाई एउटा चाहिँ भनौँ न कम सहज एउटा वातावरण बनाउनेको अवस्था त यहाँले पहल गर्नु भएन? हजुर, यसमा के मैले पाएँ भने जस्तो कुरा के छ भने जस्तो हजुरको चाहिँ इन्सुरेन्स कम्पनीजहरूले बिमा चाहिँ मैले हेर्दाखेरि चाहिँ र मैले बुझ्दाखेरि चाहिँ किसान दाजुभाइहरूलाई चाहिँ अब बिमा चाहिँ उहाँले गरिदिँदो रहेछ। तर त्यहाँ के छ भने त्यसपछि त्यो बिमा समितिमा अर्थ मन्त्रालयबाट पैसा प्रवाह नभएसम्म त्यो पैसा चाहिँ इन्सुरेन्समा आउँदैन रहेछ र त्यो ढिलो हुँदो रहेछ। त्यसपछि त्यो किन सरकारले के भनेको छ भने यो इन्सुरेन्स कम्पनीजहरूलाई कि तपाईँले चाहिँ बिमा गर्नुहोस् र त्यो पैसा चाहिँ तपाईँहरूलाई चाहिँ बिमा समितिले चाहिँ भुक्तानी गर्छ, त्यो सरकारले बिमा समितिलाई दिन्छ र बिमा समितिले चाहिँ दिन्छ भन्ने कुरा छ। तर यो मेकानिजम नमिलेको कारणले चाहिँ इन्सुरेन्स कम्पनीजहरूलाई चाहिँ के डर लाग्दो रहेछ भने अब हामीले चाहिँ बिमा गऱ्यौँ, भोलिको दिनमा त्यो पैसा पाउने हो कि होइन भन्ने जस्तो किसिमको पीडले, डरले मैले यो कुराहरूमा चाहिँ जुन किसिमको एउटा प्रभावकारिता एउटा हुनुपर्ने, त्यो चाहिँ अहिलेको कुरा भनेको मलाई कस्तो लाग्छ भने इन्सुरेन्स कम्पनी र बिमा समितिको बिचमा चाहिँ एउटा क्लियर कट एउटा संवाद, एउटा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्दाखेरि चाहिँ यो बिमा जुन हजुरले भन्नुभयो त्यो यो धानको बिमा अथवा चाहिँ कृषि, फलफुल, तरकारी यो अझै बढ्न सक्छ भन्ने मलाई चाहिँ विश्वास। हजुर हो, हामीले कृषि बिमा त्यसपछि त्यो सँगसँगै कृषि कर्जा र किसानहरूलाई चाहिँ सहज रूपमा चाहिँ कृषि कर्जा दिन सक्ने वातावरण बन्यो स्थानीय तहहरूले, स्थानीय निकायले भन्ने प्रश्न यहाँसँग जोड्यौँ। त्यो सँगसँगै जिल्ला उद्योग वाणिज्य सङ्घहरू पनि देशभरि नै छरिरहेको अवस्था छ, प्रादेशिक तहहरू पनि छ। यहाँ जिल्ला उद्योग वाणिज्य सङ्घलाई देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। तर अझै पनि किसानको कुराहरू धेरै भए तर व्यवहारमा काम भएन। कृषि मन्त्रालयलाई अथवा त्यो विषयमा पर्याप्त एउटा दबावमूलक कार्यक्रम जान सकेन कि अथवा यहाँहरूले ध्यान आकर्षण गराउन सक्नु भएन कि, र अझै कृषि क्षेत्रमा ठुलो बजेट पनि छ तर काम हुँदैन होइन? एकदम हजुर, यसमा चाहिँ मैले के भने हाम्रो पार्टबाट पनि कमी कमजोरी पक्कै पनि कहीँ न कहीँ भएको छ होला। त्यही भएर चाहिँ मानिसले काम गर्दै गइसकेपछि चाहिँ प्रत्येक तहमा सिक्ने हो र हामीले पनि सिक्ने क्रममा हाम्रो पार्टबाट चाहिँ जे कमी कमजोरी भएको छ त्यसलाई सच्याउँदै हामी चाहिँ सरकारसँग चाहिँ एउटा कुराकानी गर्दै र सरकार सँगै हामी आफै पनि, किनभने हामी पनि एउटा कृषि उद्यमी भएको कारणले चाहिँ हामीले चाहिँ आफ्ना किसानहरूलाई कसरी चाहिँ हामी बलियो पार्न सक्छौँ, उहाँहरूलाई प्राविधिकको पार्टमा कसरी हामी सहजीकरण गर्न सक्छौँ, यसमा चाहिँ हामी एकदम समर्पित छौँ। र मलाई के विश्वास छ भने सरकारले एउटा अभिभावकको एउटा भूमिका खेलेको खण्डमा उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्र चाहिँ पछाडि पर्ने छैन र अझै पनि यो देशको क्रान्तिका निमित्त, यो देशको अर्थतन्त्र निमित्त, कृषि क्रान्तिका निमित्त चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने पनि मलाई विश्वास।
जस्तो यहाँले अझै पनि दबावमूलक कार्यक्रमहरू दिन सक्नुभयो, व्यवहारमा कार्यान्वयनमा आउन सक्यो, स्थानीय तहका किसानहरूले लाभान्वित हुन सक्यो भने मात्रै कृषि क्षेत्रको क्रान्ति हुन्छ। हामीले नेताजीहरूले भाषण गरे जस्तो अथवा भनौँ न बजेटमा उल्लेख भए जस्तो व्यवहारमा त अझै भएको छैन। यसको लागि जिल्ला उद्योग वाणिज्य सङ्घहरू अथवा स्थानीय तहहरूसम्म यहाँहरू जान सक्नुहुन्न? एकदम हामी जान सक्छौँ, तर कुरा के छ भने हामीले सरकारलाई हामीले रिक्वेस्ट गर्न सक्छौँ, तर तपाईँले यो गर्नै पर्छ भन्ने चाहिँ हामी त्यो किसिमको दबाब एक लेभलसम्म दिन सक्छौँ। तर त्यसपछि चाहिँ हामीले, किनभने हामी कुनै राजनीतिक पार्टी होइनौँ, हामी त हेर्नुहोस् एउटा व्यवसायीहरूको एउटा प्रतिनिधिमूलक संस्था हो। त्यो भएर चाहिँ हामी त एउटा भद्र हिसाब एउटा सहज तरिकाले चाहिँ हामी रिक्वेस्ट गर्न सक्छौँ। तर अब त प्रादेशिक सरकार भनौँ अथवा सङ्घीय सरकार भनौँ अथवा चाहिँ स्थानीय सरकार भनौँ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने देश अब प्रादेशिक संरचनामा गइसकेपछि मैले आफ्नो प्रदेशको विकास कसरी गर्ने, मैले चाहिँ आफ्नो स्थानीय लेभललाई चाहिँ कसरी विकास गर्ने। त्यही पछि मलाई के लाग्छ भने 7वटा प्रदेश हुन नेपालको लागि चाहिँ एकदम एउटा सौभाग्यको कुरा हो। तर मात्रै के छ भने यो प्रादेशिक संरचनालाई अब मेरो विचारमा केही नभए पनि 2.5-3 वर्ष हुन लागिसक्यो। तर अहिले पनि 7वटा प्रदेशको जुन लेभलमा एउटा जुन विकास हुनुपर्ने त्यो कति भएको छ कि छैन भन्ने मानिसहरू अहिले पनि त्यति बुझ्न सकिरहेका चाहिँ छैनौँ। यो चाहिँ जति हामीले यो प्रदेशलाई विकास गर्न सक्यौँ त्यति नै यो नेपाललाई राम्रो हुने हो जस्तो पनि मलाई लाग्दछ। हो, यहाँहरूले भन्नुभयो जस्तै उद्योग वाणिज्य महासङ्घले एक गाउँ एक उत्पादन, त्यसै गरी जिल्ला उद्योग वाणिज्य सङ्घ र स्थानीय तहहरूसँग समन्वय गरेर नेपाल राष्ट्र ब्याङ्कले भने जस्तो मौद्रिक नीतिमा व्यवस्था भए जस्तो कृषि कर्जालाई प्रभावकारी बनाउने हो र युवाहरू कृषि कर्ममा लाग्न सक्ने एउटा वातावरण बन्न सक्यो भने मात्रै कृषि क्षेत्रले एउटा आशा गरे जस्तो उपलब्धि हासिल गर्न सक्छ। अझै पनि कृषि उत्पादनमा अथवा कृषिको उत्पादकत्व क्षेत्रमा जिडिपीमा 23-24% योगदान रहेको छ, तर व्यवहारमा त्यस्तो देखिँदैन। यहाँले समय दिनुभयो र आफ्नो चाहिँ महत्त्वपूर्ण विचार र अनुभव राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। यहाँले पनि मलाई जुन आफ्ना केही कुराहरू चाहिँ बोल्ने जुन मौका दिनुभयो त्यो प्रति मैले यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र हामी उद्योग वाणिज्य महासङ्घ तर्फबाट, निजी क्षेत्रको तर्फबाट हामीले आफ्नो एउटा यो सुन्दर नेपाललाई अझै राम्रो कसरी गर्ने, क्रान्ति कसरी गर्ने, हामी युवाहरू चाहिँ एकदम समर्पित छौँ। र पक्कै पनि यो आश, किनभने मानिसहरू चाहिँ जहिले पनि आशावादी भएर अगाडि बढ्नुपर्छ र हामी के गर्न सक्छु भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ। र आउने यो तिहार छठको पनि मैले सम्पूर्ण मैले चाहिँ यहाँले जुन अहिले टिभी हेरिराख्नु भएको छ उहाँले पनि मैले मङ्गलमय शुभकामना दिन चाहेँ। धन्यवाद। हस्त, यहाँहरूलाई हाम्रो पनि शुभकामना। आज हामी कृषक र किसान र कृषि क्षेत्रको समस्याका बारेमा चर्चा गऱ्यौँ। कोभिड र कोरोना भाइरसको महामारीले कृषि क्षेत्र थला परेको छ, तर राज्यको ध्यान पुग्न सकिरहेको छैन। कृषि कर्जामा जतिसुकै कुरा गरे पनि व्यवहारमा लागू हुन सकेन भन्ने गुनासो आइरहेको छ। उद्योग वाणिज्य महासङ्घले जिल्ला तहमा जिल्ला उद्योग वाणिज्यहरूसँग समन्वय गरिदिने हो र स्थानीय तहका किसानहरूलाई परिचालित गर्ने हुने कृषि क्षेत्रको उत्पादकत्व बढ्न सक्छ र विदेशबाट फर्केका युवाहरू पनि कृषि कर्ममा लागेर आय आर्जन गर्न सक्छन् र कृषि क्षेत्रले क्रान्ति गर्न सक्छ भन्ने आशा अपेक्षा राख्न सकिन्छ। आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत परिषदका सहसभापति सुमित केडिया जोडिनु भएको थियो। समय र विचारको लागि यहाँलाई धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।